अग्नि यहाँ धेरै कुरा आयो नेपाल सरकार को ले के हेरेर बसिरहेको छ भन्ने क्वेशन पनि यहाँ विद्यार्थीहरूले गर्नुभयो. त्यो भन्दा पनि हामी एउटा चाहिँ नि एउटा एम्बेसीसँग अथवा नेपाल सरकारकै कुनै सम्बन्धित निकायसँग होइन अथवा यहीँको पुलिस सरकारसँग पनि हामी डिप्लोमेटिक लेभलमा हामी चाहिँ कुरा गर्न तयार छौँ स्टुडेन्टको समस्या बारेमा. र अघि यहाँहरूले कुनै साथीहरू एग्रेसिभमा भन्नुभयो होला, वास्तवमा हामी कार्यक्रम गर्दाखेरि हामी सबै नेपाली हौँ होइन. कुनै पनि नेपालीलाई एउटा चोट हुँदाखेरि अर्को नेपालीलाई दुखेको हुन्छ, कुनै नेपालीको प्रगति हुँदाखेरि अर्को नेपालीले गर्व गर्नुपर्ने हुन्छ. त्यो सारांश हामी त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ. त्यसले गर्दाखेरि यद्यपि कलेजहरूले कलेज सञ्चालन गर्ने साथीहरूमा त्यस्तो खालको क्वालिटी खालको क्वालिटी एजुकेसनहरू अथवा त्यस्तो इक्विपमेन्टहरू को अभावहरू यहाँहरूले बढी फोकस गर्नुहुन्छ भने हामी चाहिँ नि कलेज सबै हाम्रो चाहिँ नि कलेज सञ्चालन गर्ने नेपाली साथीहरूलाई हामी चाहिँ नि त्यो एउटा चाहिँ हामी रिक्वेस्ट गर्छौँ. र जति पनि यो रोजगारीको लागि भनौँ न अब तपाईँको चाहिँ नि विभिन्न रेफरेन्स चिठीहरू चाहियो अथवा जिपीको लागि तपाईँको चिठी लेख्नु पऱ्यो, नेसनल इन्सुरेन्सको लागि चिठी चाहियो अथवा ब्याङ्क एकाउन्ट खोल्न चिठी चाहियो भने त्यस्तो कुराहरूमा हामी एनआरएनएले तपाईँहरूले मद्दत गर्न चाहिँ हामी तयार छौँ. त्यसको लागि पनि तपाईँहरूले हामीलाई चाहिँ नि हाम्रो आजबाट तपाईँहरूको वेबसाइटहरू नोट गर्नुहोस् होइन. हाम्रो चाहिँ जति पनि हामी कार्यसमिति भएको साथीहरूको एड्रेसहरू टेलिफोन नम्बरहरू सार्वजनिक छ, तपाईँहरूले चाहिँ त्यसमा कन्ट्याक्ट गर्नुहोस् होइन. त्यसको लागि चाहिँ हामी तयार छौँ. र अघि नै यहाँ कुरा आएको थियो यो यस्तो खालको कार्यक्रम गर्दैमा एनआरएनएले यो कार्यक्रम गर्दैमा सबै समस्याको समाधान हुने होइन, तर यो समस्या नेक्स्ट 4-5 महिना 6 महिनापछि अझ बढेर जान्छ होला भनेर हामीले चाहिँ नि सोचेका छौँ. किनभने जब तपाईँको भिसाको चाहिँ नि प्रब्लम हुन्छ, कलेज रिन्यू गर्नु पऱ्यो, त्यो बेलामा तपाईँले जा अहिले भनौँ न अहिलेदेखि तपाईँ बेरोजगार हुनुहुन्छ, त्यो बेलासम्म तपाईँ बेरोजगार हुनुभयो भने तपाईँ चाहिँ कसरी कलेजमा तपाईँ चाहिँ तपाईँको भिसा रिन्यू हुने, त्यस्तो खालको समस्याहरू अझ बढी आउनसक्छ. त्यसले गर्दाखेरि यस्तो खालको कार्यक्रमहरू आज मात्र नभइकन भोलिको दिनमा अलिक फ्रुटफुलसहितको सोल्युसनसहित हामी गर्न तयार छौँ. त्यसको लागि यहाँहरूको फिडब्याक यहाँहरूको सुझाव हामी सुन्न तयार छौँ र यहाँले चाहिँ निरन्तर रूपमा त्यो सुझावहरू हामीलाई दिनुहुन्छ होला भनेर हामी चाहिँ आशावादी पनि छौँ. र यिनै वास्तवमा कुराहरू फ्याक्ट कुराहरू हामीले चाहिँ तपाईँहरूलाई आजको आज भोलिको भोलि ट्याग लगाइन्छौँ भनेर हामी त्यो आश्वासन दिन चाहन्न होइन. हामी चाहिँ के गर्न एटलिस्ट हामी अघि मैले भने यी कुराहरूलाई मध्यनजर राखेर हामी हाम्रो नेपालबाट उच्च शिक्षा हासिल गर्न आएका हामी विद्यार्थी साथीहरूलाई हाम्रो तर्फबाट सकेको पहल हामी चाहिँ गर्न तयार छौँ. हेर्नुहोस् यदि भोलि तपाईँहरूले आजको यो कार्यक्रमपछि हाम्रो एनआरएनले चाहिँ कुनै त्यस्तो एक्टिभिटीहरू देख्नु भएन भने तपाईँहरूले यस्तो फोरम त आज मात्र होइन नि, यो निरन्तर रूपमा भइरहेको छ. धेरै कार्यक्रममा एनआरएनले भाग लिनुपर्ने हुन्छ, त्यो कार्यक्रममा तपाईँले आउनु रहेर भन्न सक्नुहुन्छ. त्यसको लागि पनि म यहाँलाई आश्वासन दिन चाहन्छु हामीले सकेको मतलब यहाँहरूले गर्न तयार छौँ. त्यो भन्दैमा नम्बर वानमा के आउँछ भने यदि तपाईँहरूलाई चाहिँ रोजगार दिन सक्यौँ भने हामी सबैले मिलेर हामी यहाँ बेलायतमा विभिन्न सङ्घ संस्थाहरू छ उहाँहरूसँग एपिल गर्छौँ, अघि नै मैले भने बिजनेसवालाहरूसँग एपिल गर्छौँ. भोलि त्यो हेल्पले यदि यहाँले जागिर पाउनुभयो भने यहाँको घाँस बाँसको कुरा त त्योभित्र परिहाल्छ. त्यसले गर्दाखेरि रोजगारी नै अलिक समस्या हो कि, त्यो हिसाबले हामी त्यतातिर बढी फोकस हुन चाहन्छौँ. र यिनै हुन् होइन, म एकदम स्पिच भनेर तपाईँहरूको चाहिँ त्यो भनौँ न अब चाहिँ तपाईँहरूको समस्यामा झन् त्यो गरेर त्यो म चाहन्न. हामी यहाँहरू के चाहिँ यहाँहरूलाई मद्दत गर्न तयार छौँ. यिनै हुने कुरा अन्तमा म यहाँहरूलाई धन्यवादको क्रममा आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भयो हाम्रो जोगिन्द्र प्रसाद आर्यनज्यू, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. त्यस्तै हाम्रो खिमनन्दीजी एमबिसीबाट आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. विद्यार्थी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु. कलेजका साथीहरू जुन आउनुभयो आफ्नो कुराहरू राख्नुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु. सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु. त्यस्तै कानुनी सल्लाह दिनुहुने हाम्रो सुनिश्री राजु थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु.
त्यस्तै मिडियाका साथीहरू, नेपाली समाज युके, नेपाली टिभी, त्यस्तै हाम्रो भुग्रद युकेजी, खेन्द्र नेपाली, यहाँहरू सबैलाई र अरू अन्य मिडियाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र एनआरएन युकेका कार्य समितिका साथीहरू, जुन अघि नै भक्तजीले भन्नुभयो म फेरि पनि रिपिट गर्न चाहन्छु, हाम्रो महेन्द्रजी, केदारजी, विनोदजी, यादवजी, सुरेन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र एनआरएन युकेका नवनिर्वाचित एडभाइजरज्यूहरू, भक्त साथीहरू सबैलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। र भविष्यमा यहाँहरूले एनआरएन युकेलाई कुनै पनि त्यस्तो खालको चाहिँ नि सहयोगको अपेक्षा गर्नुहुन्छ अथवा एनआरएन युकेसँग यहाँहरूले चाहिँ नि पत्रचार गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट छ, प्लिज वेबसाइटमा जानुहोस्, हामीलाई चाहिँ पत्रचार गर्नुहोस्, हामी यहाँहरूको भोइस सुन्न तयार छौँ। हामीले यो खालि तपाईँहरूलाई चाहिँ आश्वासन मात्र होइन, रियालिटी हो। तर रियालिटी के हो भन्दाखेरि त्यो कतिसम्म हो भन्ने कुरा हो, त्यो हामी सहयोग गर्न तयार छौँ, गर्छौँ। तर हामीले त्यो भन्दैमा तपाईँले हजारौँको सङ्ख्यामा काम पाउनुहुन्छ भनेर हामी त्यो झुटो आश्वासन दिन चाहन्छौँ। तर एटलिस्ट युकेमा बसोबास गर्ने लामो समयदेखि बसोबास गर्दै आएको बिजनेसम्यान साथीहरूलाई हामी अनुरोध गर्छौँ, एटलिस्ट तपाईँहरूले चाहिँ नि यति गरिदिनु पऱ्यो, विद्यार्थीहरूलाई एक दुईजना एक्स्ट्रा विद्यार्थी राखिदिनु पऱ्यो अथवा रिक्रुटमेन्ट गरिदिनु पऱ्यो भनेर हामी उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। हेरौँ भोलिको दिनमा के कस्तो यसको चाहिँ नतिजा हुन्छ। भन्दै अन्तमा यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको कुरा पनि जानकारी गर्नु। जाँदा जाँदै तपाईँको इन्फर्मेसनको लागि, तपाईँहरू जागिर खोज्नको लागि एउटा वेबसाइटको तपाईँलाई दिन्छु, तपाईँ नोट गर्नुहोस्। एउटा जी